वर्ष भयो नि यसरी गाई पालन गरेको लगभग अहिले चार वर्ष भयो कस्तो छ नाफा ठिकै छ पाँच वर्ष भयो त्यसै गाई पाल्दाखेरि कस्तो छ ठिकै छ गाई पालन त राम्रो छ अरू व्यवसाय धेरै तर कस्तो छ भने गाईलाई खानदिनलाई कन्चुसी गर्ने होइन अब आज गाई अब उल्ट्यो ए फालिदिने भन्ने फेरि गरेर चाहिँ अरू गाई ल्याउने अर्काले अर्का घरमा चाहिँ पऱ्यो भने अब त्यो चाहिँ घाटा हुन्छ नि अनि अहिले कतिवटा पाल्नु भएको छ अहिले साल ठुलो गरेर होला आठवटा छ अनि ऊ दुध चाहिँ के डेरीमा लानु छ कि घर घरमै छ दुध त अहिले घर घरमै गइरहेको छ अब यस्तो छ सर अब किनभने एक नम्बर अब मान्छेलाई सफा सुग्घर चाहिन्छ होइन अब हामीले अब बाल्टी पखाल्दा पनि जार्के पानी खाने पानी हाल्ने हो र दोस्रो पानी अब गाईको दुध चाहिँ त्यति पानी खप्दैन पानी हाल त्यति दिँदैनौँ अब यहाँ फेरि सरहरूले अब अहिले दुध खानुभएको चाहिँ लगभग चार पाँच वर्ष भयो उहाँहरूले हरेक चाहिँ अब दुध जचाएर चाहिँ यताउति गर्दाखेरि सबैको केमिकल निस्क्यो मेरो दुधमा चाहिँ केमिकल थियो अनि तपाईँको गाई यो पाल्दै गर्दाखेरि तपाईँले बिहोरेको एकदमै समस्या हुन्छ नि तपाईँलाई अप्ठ्यारो लाग्ने अब एकचोटि बिहोरिरहेको समस्या भन्ने पनि समस्या त यसो छ समस्या भने त गाई उल्टिरहने यहाँ त्यो समस्या चाहिँ कालो गाई पनि कति आठचोटि भयो भने अब एउटा के भने यो जहाँबाट जता आउँछ नि किसानलाई चाहिँ सरकारै कमजोरी भन्छ किन अब यो गाई उल्टिने कारणहरू विभिन्न हुन्छ एउटा खानपानको कारण हुन्छ होइन अब हामी जस्तै एआई गर्ने जो कृत्रिम गर्भदानकर्ता हुन्छ नि हामीहरूको पनि अलिकति कमजोरी हुनसक्छ अनि हामीले प्रयोग गर्ने सिमेन्ट हुन्छ मेन कुरो भनेको समय हो अब गराउने बित्तिकै हाल्दा पनि हुँदैन गाईले सङ्केत दिएको 12-18 घन्टाको बिचमा गऱ्यो भने चाहिँ रहन्छ अनि कहिलेकाहीँ के हुन्छ भने गाईको जुन सिमेन्ट हामीले युज गर्छौँ नि त्यो क्वालिटीयुक्त हुँदाहुँदै पनि अनि गाईको चाहिँ भित्र पाठेघरमा केही इन्फेक्सन छ भने त्यसको कारणले गर्दा पनि बारम्बार उल्टिने समस्या हुन्छ तिनीहरूलाई चाहिँ सामान्य करेक्सन गरेर गर्न सकियो भने चाहिँ हुन्छ अब यो हुन्छ नहुने सामान्य अलिकति व्यवस्थापनमा ध्यान दिने सुधार हुन्छ अनि एउटा कुरो कस्तो छ मलाई चाहिँ कस्तो लाग्छ भने गाई पाल्दा कतिखेर साँडा खोजिया हो त भने कुरो पाल्ने मान्छेले चाहिँ ध्यान पुऱ्याउनु एक नम्बर धेरै केयर गर्नुपर्छ तपाईँले के भन्छ भने मेरो गाई त करायो आएर बिज हालिदियो आइज भन्ने अस्ति पनि मैले फोन गरिहालेँ है आखिरमा बाछाले दुध नखाएर बाछा खोजिएर छ अनि त्यस्तो मिस्टेक त्यतिखेर चाहिँ अब आउनुहुन्थ्यो राखिदिनुहुन्थ्यो मेरो गाई बिहान भनेर अब चाहिँ भेटेरी डक्टरहरूलाई अब हजुरहरूलाई हामीले दोष दिने कुरो छैन कि त्यसमा त्यही हो म चाहिँ कुरो बुझ्छु अनि कुरो बुझ्नु पऱ्यो होइन गाई कराउनु बित्तिकै बोलाउनु बित्तिकै होइन देखियो आएर हालिदियो भनेपछि त हालिदिने काम हालिदियो तर केही न केही त हुनु पऱ्यो नि अब हामीले किन भन्दाखेरि अब खानपिनबाट पनि ध्यान दिनुपर्ने कुरा धेरै छ हेर्नुहोस् है अहिले जस्तो कि अहिले भुसा छ नि भुसामा धेरै हेल्छ अरे तर भुसा हुन थाल्छ नखुवाई भएन सर हेर्नुहोस् है भुसामा तारे भेटिने किला भेटिने सर्पको चाहिँ त्यो काँडा भेटिने अनि यसले गर्दाखेरि पनि गाईहरू धेरै मर्ने अनि भेटनेरी डक्टरलाई दोषी आउने अब तैँले यसरी बिचरा मेरो गाई मऱ्यो है भन्ने यस्तो चाहिँ घटना हजुरले अब सुन्नु नै भन्छ त्यस्तो त्यस्तो हुन्छ तपाईँको होइन अब गाई पाल्दाखेरि छ फाइदा छ तपाईँको अब म चाहिँ के भन्छु भने अब प्रायः जस्तो मान्छेहरूले के अन्दा नै खोज्ने सरकारकै मुख तार्ने होइन त्यसलाई औषधि राख्दैन होइन अब 5 मिनट भयो त्यहाँदेखि फेरि एउटा हाल्नु